नमस्ते साथीहरु, यहाँ के आफ्नै च्यानल दिपेनटेकमा यहाँहरुलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँलाई मैले कोर्स कन्टेन्टको बारेमा चाहिँ मैले कसरी पोस्ट क्रिएट गर्ने, कसरी पब्लिस गर्ने भन्ने बारेमा सिकाएको थिएँ भने आज चाहिँ तपाईँलाई म पेज कसरी क्रिएट गर्ने होइन त्यो पेजलाई तपाईँको न्यापबारको कन्टेन्टमा लिङ्क कसरी गराउने भन्ने विषयमा सिकाउँछु। र तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला, काहीँ पनि नछुटाउनु होला। यदि छुटाउनु भयो भने तपाईँ छुट्नुहुनेछ। र अब हामी डेस्कटपतर्फ लाग्छौँ। हामी ड्याक्सबोर्डमा आइसकेपछि चाहिँ अब तपाईँलाई चाहिँ भने मैले अब के कुरोको चेन्ज गराउने हो भन्दाखेरि चाहिँ यहाँनिर तपाईँलाई देख्न सक्नुहुन्छ होइन, यी यहाँनिर यो जुन छन् होइन यिनीहरू यहाँ तपाईँले चाहिँ देख्नुहुन्छ। अनि त्यसपछि फेरि यिनीहरू घन्टाको यो सब हेडिङ सब होस् होइन, यिनीहरू सबै यिनीहरूलाई नै चेन्ज गराउनु, कुनै कतिपय कुराहरू यहाँ चेन्ज गराउनु पर्ने छ, कतिपय कुराहरू चाहिँ यहाँ चेन्ज नगराइ नै हुनेछ होइन, ती कुराहरू चाहिँ म यहाँ कहाँबाट चेन्ज गराउने भन्ने कुरो पनि देखाउँछु। जस्तो अब तपाईँले यहाँ लेआउट छ होइन, लेआउटको चाहिँ यहाँनिर यो चाहिँ अलिक ठुलो भएको कारणले यहाँ एडिट गर्ने अप्सन देखाएको छैन, कन्ट्रोल प्लस माइनस गर्नुहोस् दुईपल्ट गरे पनि हुन्छ होइन। अनि त्यसपछि ल्याएर यहाँनिर एडिटमा जाने हो होइन, एडिटमा गइसकेपछि चाहिँ अब यो तपाईँलाई यहाँनिर होम छ एउटा, अनि यो आर्चिप छ, अनि त्यसपछि पेज छ, यो कन्ट्याक्ट यिनीहरू यो सबै छ। यो अन्डर स्कोर यो फोर्थ भनेको चाहिँ तपाईँको चाहिँ यो जुन मैले अघि तपाईँलाई टेक्नोलोजीमा यसो देखाउँदाखेरि तपाईँ तलपट्टि हो तलपट्टि साइडमा ड्रपडाउन भएको थियो। जस्तो अब यहाँ देख्नुहुन्छ टेक्नोलोजीमा गुगल र एप्पल यिनीहरू छन् होइन, यस्तोको यो चाहिँ भएको थियो भने यसलाई चाहिँ यो अन्डर स्कोर उहाँलाई दिएको अन्डर स्कोर, अनि त्यसपछि ल्याएर यो पछाडिको नाम हान्यो भने चाहिँ त्यसरी ड्रप डाउन आउँछ होइन। यो कुरालाई चाहिँ म तपाईँलाई पछि कसरी गर्ने भनेर म भन्छु भने, अहिले चाहिँ म तपाईँलाई सुरुमा चाहिँ हामीले पेज क्रिएट गरेर अनि लिङ्क त्यसको पेजको हामीले यहाँ दिनपर्ने हुन्छ, त्यतिखेरै हामीले सबै कुरोको सेटअप गर्नेछौँ। अहिलेलाई चाहिँ यो मैले यहाँ यसलाई छोडेँ, अनि त्यसपछि ल्याएर तपाईँलाई यहाँ पेजमा जाउँ होइन। जसरी तपाईँलाई मैले पोस्ट कसरी क्रिएट गर्ने भनेर सिकाएको थिएँ त्यसरी नै पेज पनि यहाँ क्रिएट गर्ने, तर तपाईँले चाहिँ यसमा चाहिँ एउटा सिङ्गलको लागि नभएर जति पनि भोलिको सम्मको लागि चाहिँ भोलिसम्म पछिसम्मको लागि नै तपाईँले यो पेज चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुरो चाहिँ सोचेर तपाईँ आफैले यहाँनिर यसलाई राम्रो तरिकाले बनाउन पर्ने हुन्छ यसलाई चाहिँ होइन। यो एउटा मात्र पोस्टको लागि होइन कि यो पेज भनेको धेरै पछिसम्मको लागि हो होइन, धेरै पोस्टहरूको लागि पनि हो। अनि त्यही भएर तपाईँले यहाँ सर्च डिस्क्रिप्सनको यो मैले जुन अगाडि सिकाएको त्यहाँबाट हाल्न सक्नुहुन्छ। अनि यसमा चाहिँ अब मैले तपाईँलाई यहाँ म के के पेजहरू कुन कुन बनाउने छु भने लेटेस्ट न्युज भनेर यहाँ दिनेछु होइन, लेटेस्ट न्युज, अनि त्यसपछि ल्याएर यहाँनिर भ्यू रिभ्यू, अनि त्यसपछि यहाँ मोबाइल रिभ्यू, अनि त्यहाँ ल्यापटप रिभ्यू, अनि यहाँ यतापट्टि ल्याएर मोबाइल प्राइस ल्यापटप प्राइस अनि टेक्नोलोजी यो चाहिँ हटाइदिन्छु म यो तलपट्टिको दुइटा, अनि त्यसपछि ल्याएर अनि यतापट्टि यहाँ ग्यालरी राख्छु है, अनि राख्छु। अब अहिले चाहिँ म सु तपाईँलाई लेटेस्ट न्युजको चाहिँ म यहाँ बनाउन्न होइन, लेटेस्ट न्युज म यहाँ बनाउन्न किनभने त्यो लेटेस्ट न्युजको लागि म छुट्टै ठाउँबाट तान्नेछु, कहाँबाट तान्नेछु भनेर तपाईँलाई म भन्छु। अहिले चाहिँ मैले यहाँ सुरुमा अब रिभ्यू भयो, रिभ्यूको पेज चाहिँ हामीले बनाउनु पर्दैन, त्यतिको छोड्दा हुन्छ होइन, त्यसलाई होभर गराउने त्यहाँबाट चाहिँ। अब भनेपछि हामीले तपाईँलाई सुरुमा मोबाइलको पेज बनाउनु पर्यो होइन, मोबाइल रिभ्यू भयो होइन, मोबाइल रिभ्यू भयो। अब यहाँ मोबाइल रिभ्यू मैले यहाँ अहिले कन्टेन्टहरू केही पनि हालिनँ होइन, तपाईँले यसको लागि चाहिँ तपाईँले हाल्नु आफैले होइन, मैले यसलाई पब्लिस गरेँ, अनि त्यसपछि ल्याएर हामीले यहाँ ल्यापटप रिभ्यू कन्ट्रोल ए कन्ट्रोल सी कन्ट्रोल बी पब्लिस्ड गरे, फेरि क्रिएट गर्नु, अनि अर्को के छ भने मोबाइल प्राइस छ होइन, अब मोबाइल प्राइस छ मोबाइल प्राइस छ मोबाइल प्राइसमा कन्ट्रोल
यसमा चाहिँ म के गर्छु भने मैले यहाँ बनाएर राखेको छु एउटा एचटिएमएलको कोड होइन, जुन चाहिँ मैले यहाँ मोबाइलको प्राइसको बारेमा बनाएर राखेको छु, यो चाहिँ एचटिएमएलबाट बनाएर राखेको हो। यो एचटिएमएलको नलेज छ भने चाहिँ तपाईँले आफैले पनि बनाएर गर्न सक्नुहुन्छ, यदि नलेज छैन भने तपाईँलाई म पछि अलि पछि चाहिँ तपाईँलाई म अहिले पछिल्लो भिडियोहरूमा होइन जुन एउटा एचटिएमएलको कोर्स पनि मैले त्यतिखेर बनाउँछु होला, त्यतिखेर बनाउँदाखेरि चाहिँ म तपाईँलाई कसरी बनाउने भनेर म त्यतिखेर सिकाउँछु। यो टेबलको क्रिएट गरेर मैले बनाएको छु, कन्ट्रोल ए कन्ट्रोल सी, अनि त्यसपछि लागेर यहाँनिर जाम। अब यहाँ मैले कम्पोजमा हाल्ने होइन कि, अब एचटिएमएलको कोडभित्र हाल्नुपर्ने हुन्छ होइन। एचटिएमएलको कोड मैले तपाईँलाई पहिला नै भनिसकेको छु, यसमा चाहिँ हालिसकेपछि कम्पोज हेरौँ एकचोटि कस्तो भयो, यस्तो देखाउँछ होइन। यसलाई अलिक तल लिएर नै सकिन्छ, अहिले म यत्तिकै छोडिदिन्छु। अनि त्यसपछि लगाएर यसलाई मैले पब्लिस गर्ने, पब्लिस भइसकेपछि अब चाहिँ अब यहाँनिर न्यू, फेरि न्यू क्रिएट गर्नु, न्यू क्रिएट गरेपछि ल्यापटप ल्यापटप गरेर राखौँ है। ल्यापटप प्राइस भयो, अब यसलाई फेरि मैले यसलाई चाहिँ केही पनि गरिनँ, अब यत्तिकै प्राइस राखेँ, फेरि क्लियर गरोस्। हामीले टेक्नोलोजी भन्ने पनि बनाएको छौँ होइन, टेक्नोलोजी टेक्नोलोजी भन्ने पनि बनाएको छौँ। अब यसलाई पनि पब्लिस गरौँ, अर्को भनेको ग्यालरी भइहाल्यो होइन। यी कुराहरू भयो, अब यसरी नै मैले जति भनेको थिएँ त्यति बनाएँ। तपाईँलाई अब यहाँभन्दा कसरी डिजाइन गर्नु मन लाग्यो त्यही अनुसारको तपाईँले बनाउन सक्नुहुन्छ। र अब यहाँ चाहिँ अब म चाहिँ लाग्नु पऱ्यो भने, अब कहाँनिर लाग्नु पऱ्यो भने, अब म लेआउटतिर लेआउटतिर लाग्छ है। लेआउटमा लागिसकेपछि चाहिँ अब मैले मेन मेनुको यहाँनिर चेन्ज गराउनु पर्ने हुन्छ। अब यहाँ एचसीपमा मैले यहाँ यसलाई चेन्ज गरेर मैले लेटेस्ट न्युज बनाउँछु है, यसलाई न्यू चेन्ज गरेर लेटेस्ट न्युज बनाउनुको लागि होमलाई चाहिँ यत्तिकै छोडिदिएँ मैले। लेटेस्ट न्युज, अब यसलाई चाहिँ हो, यसलाई चाहिँ मैले अघि त्यहाँ पेज क्रिएट गरेको थिइनँ, अब यसलाई चाहिँ मैले कहाँबाट तान्छु। मैले तपाईँले यो अगाडिभन्दा अगाडिको भिडियोमा पनि जुन पोस्ट गर्ने बेलामा तपाईँलाई मैले सबै जुन सबै पोस्टमा पोस्ट पोस्ट लेखिदिएको थिएँ होइन, त्यो पोस्ट चाहिँ मैले किन लेखेको हो यहाँनिर आएर समावेश हुन्छ। किनभने जति पनि तपाईँले लेटेस्ट न्युज भनिसकेपछि चाहिँ अब तपाईँले पुरानो जति पनि हाल्दै जानुहुन्छ नि, ती सबै पोस्टहरू हामीले देखाउनु पर्ने हुन्छ होइन। सबै पोस्टहरू तल माथिबाट नयाँ चाहिँ अगाडि आउँछ, अनि पुरानोहरू चाहिँ तल हुन्छ होइन। ती सबै पोस्टहरूलाई तान्न पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब मैले त्यो पोस्टको क्याटेगोराइजमा छुट्टाएको पोस्ट थियो होइन, त्यसलाई चाहिँ मैले कहाँबाट भने यहाँबाट तान्नेछु। अब जस्तो अब तपाईँलाई तान्नलाई चाहिँ म कसरी गरेँ, अब जुनमा क्लिक गरे पनि गरौँ, मैले सबैमा पोस्ट भनेर बनाइसकेको छु। अब यहाँ मोबाइलको क्याटेगोराइज छुट्टाएको छ, आइफोनको क्याटेगोराइज छुट्टाएको छ होइन, यो यिनीहरूलाई जानु परेन। यो पोस्ट भनेर यो क्याटेगोराइजको लिङ्क चाहिँ हामीले थान्ने हो होइन, यसमा चाहिँ सबै मैले भएको जति सबै दिन्छु, जुन जुन पोस्ट तपाईँले हाल्नुहुन्छ त्यो सबैमा तपाईँले क्याटेगोराइज चाहिँ पोस्ट चाहिँ दिनै पर्छ है। यसको लागि चाहिँ नत्र भने तपाईँको पोस्ट सो गर्दैन लेटेस्ट न्युजमा। अनि यसलाई मैले कपी गरेँ र यो लिङ्कमा लगाएर युआरएलमा लगाएर हालेँ, यसलाई मैले सेभ गरेँ। अनि फेरि यहाँ अहिले अहिले चाहिँ म तपाईँलाई एउटा मात्र देखाउँछु, यसलाई फेरि सेभ गरेँ, अनि यो सेभ एरेन्जमेन्टलाई फेरि सेभ गरेँ। अनि त्यसपछि लगाएर मैले यसलाई तपाईँलाई हेर्ने लेटेस्ट न्युज भने होइन, अब यसलाई लेटेस्ट न्युज भने अहिले चाहिँ यति गर्दाखेरि यो भयो होइन। यहाँ देख्न सक्नुहुन्छ है, यसलाई पहिला मैले यसो गरौँ, गरिसकेपछि यो भयो, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यसलाई लेटेस्ट न्युजमा गर्दाखेरि यो न्युजहरू आयो होइन। अहिले तपाईँले के भने पोस्टमा गएर क्लिक गरेर लिएर आएको थियो भने अब सबै लेटेस्ट न्युजहरू सबै यहाँ आउँछ। यसरी चाहिँ त्यसमा तान्नको लागि मैले तपाईँलाई पहिला पोस्टहरू क्रिएट गराएको थिएँ, क्याटेगोराइजको त्यो सबैमा हालेको थिएँ भने, अब यी कुराहरूलाई सबैलाई चेन्ज गर्दै जाउँ हामी। अब त्यसपछि लागेर अर्को कुरो के छ भने रिभ्यू छ होइन,
रिभ्यू रिभ्यू भनेपछि अब यसलाई हामीले रिभ्यू भयो, अब यसलाई हामीले यत्तिकै छोडिदिउँ, यसले चाहिँ केही गर्न पर्दैन। रिभ्यूभित्र चाहिँ अब हामीले के हाल्ने हो भने, जस्तो अब यो लाइक कन्ट्याक्ट यो हटा, कन्ट्याक्ट हटा मैले भने, अब त्यसको रिभ्यूको भित्रपट्टि अब ड्रप डाउन देखाउनु पर्ने भएपछि चाहिँ के गर्नुपर्छ भने, अन्डर स्कोर के छ भने मोबाइल प्राइस भनेको छ। मोबाइल प्राइस भयो, अब यसमा चाहिँ हामीले अघि मैले जुन क्रिएट गरेको त्यो लिङ्क थियो नि, त्यो लिङ्क हामीले दिनुपर्छ है। जस्तो अब मैले अर्कोमा पनि खोलेँ यो, यसमा मैले पेज क्रिएट गरेको थिएँ होइन, पेज क्रिएट गरेकोमा मोबाइल रिभ्यू होइन, मोबाइल रिभ्यू यहाँ छ होइन, यसलाई भ्यूमा गरेँ, भ्यूमा गरेपछि हो यो लिङ्क, यो लिङ्कलाई तपाईँले सरल कपी गर्नुहोस्, अनि त्यसपछि लागेर यहाँ आएर यहाँ दिनु, यसलाई सेभ गरिदिनु, मोबाइल रिभ्यू भयो। अब त्यसपछि मोबाइल रिभ्यू पछि हाम्रो के चेन्ज गराउनु पर्ने छ भने, यसलाई पनि चेन्ज गराउँ, टेक्नोलोजी छ यसको चाहिँ, म पछि हाल्छु यसलाई नाच्नु, तपाईँ ल्यापटप रिभ्यू ल्यापटप रिभ्यू भयो। अब फेरि हामी यहाँ जाउँ, ल्यापटप रिभ्यू भयो, ल्यापटप रिभ्यूको यो भ्यूमा जाउँ होइन, यसलाई पनि सेभ गरिदिउँ। अब ल्यापटप ए सरी, मैले यहाँनिर अन्डर स्कोर हान्न बिर्सेको छु, अन्डर स्कोर हान्नु भने डाइरेक्ट टाइटलमा आउँछ, मैले तपाईँलाई भन्दा छु अन्डर स्कोर हाने, सेभ गरिदिउँ। अब हामीले के हो मोबाइल प्राइस है, अब योलाई चाहिँ यसलाई चाहिँ हामीले चेन्ज गराएर हामीले अघि मैले भने जसरी नि, अब फेरि तपाईँ यहाँ लाग्नु होला, यो पनि खोलेँ मैले है, सरी यो पनि खोलेँ, मोबाइल प्राइस पनि खोलेँ, यो पनि खोलेँ, अनि अर्को यसलाई पनि खोलेँ, सबैलाई खोलेँ मैले, अहिले अहिले सजिलो हुन्छ भनेर होइन, मैले मोबाइल प्राइसमा आउनुहुन्छ मलाई कन्ट्रोल सी, मोबाइल प्राइसको योलाई हाल्नु होइन, यहाँ हालिदिएँ अनि फेरि सेभ गरिदिएँ। अब मोबाइल प्राइस भइसकेपछि चाहिँ तपाईँलाई यहाँनिर अर्को चेन्ज गर्नुपर्ने भनेको कुरो भनेको ल्यापटप प्राइस, ल्यापटप प्राइस भयो, यसलाई पनि हटाउनुहोस् र ल्यापटप प्राइसको यो ल्यापटप प्राइस हो नि, ल्यापटप प्राइस कन्ट्रोल ए गर्नुहोस्, फेरि यहीँ आउनुहोस्, यसलाई फेरि सेभ गरेँ, अनि अर्को भनेको ल्यापटप प्राइस भयो। अब टेक्नोलोजी होइन, अब टेक्नोलोजी, अब यसलाई टेक्नोलोजीले टेक्नोलोजी भयो, अब यसलाई चाहिँ टेक्नोलोजी, यो टेक्नोलोजी कन्ट्रोल सी भयो, कन्ट्रोल भी सेभ गरेँ, अनि अर्को चेन्ज गर्न पर्ने भनेको कुरो चाहिँ के छ भने ग्यालरी, ग्यालरी भयो, अघि मैले ग्यालरीमा क्लिक गरिनँ क्या है,
ग्यालरी मैले गरिन छु। अब ग्यालरीमा गएर ग्यालरीलाई कन्ट्रोल सी गरेँ, अनि त्यसपछि ल्याएर सी गरिसकेपछि रुबी गरेँ अनि सेभ गरेँ है। सेभ गरिसकेपछि चाहिँ अब मैले तपाईँलाई के गर्छु भने यिनीहरू दुइटा चाहिँ मलाई काम लाग्दैन अब होइन, यसलाई डिलिट गरिदिएँ अनि यसलाई सेभ गरेँ। सेभ गरिसकेपछि चाहिँ मैले यहाँ सेभ एरेन्जमेन्ट गरेँ। यति गरिसकेपछि अब फेरि तपाईँले हेर्न सक्नुहुन्छ यो सबैलाई क्यान्सल गरिदिनु है। यति गरिसकेपछि तपाईँले 30 सेकेन्ड देख्न सक्नुहुन्छ। ल, लेटेस्ट न्युज, ल्यापटप रिभ्यू, मोबाइल ल्यापटप रिभ्यू, अनि त्यसपछि ल्याएर मोबाइल प्राइज, ल्यापटप प्राइज, टेक्नोलोजी ग्यालरी होइन, यी सबै कुरै ल्याएर अब ती पेजहरूमा हामी आनन्दले पुग्न सक्यौँ होइन। मैले यहाँ अब एउटा कुरो के भने मोबाइल प्राइज बनाएको थिएँ, अब मोबाइल प्राइजको भयो ए मोबाइल सरी मोबाइल प्राइज भएछ है, मोबाइल रिभ्यू हुनु पर्ने ठाउँ मोबाइल प्राइज भएछ, यसलाई मैले चेन्ज गराएँ। यहाँ रिभ्यूमा मोबाइल प्राइज भएछ है, मोबाइल रिभ्यू भएछ। अब यसलाई फेरि सेभ गरेँ, फेरि यहाँ सेभ गरेँ, फेरि यहाँ हेरेर सेभ गरेपछि अब फेरि हेर्छौँ मोबाइल रिभ्यू भयो, मोबाइल रिभ्यू भयो। अब मोबाइल प्राइजमा हामीले यहाँ राखेको प्राइज हेर्न सकिन्छ यसरी, यसरी नै तपाईँले होइन चेन्ज गराउन सक्नुहुन्छ। अब लेटेस्ट न्युजमा मैले जुन भनेको थिएँ तपाईँलाई, अब कसरी लिएर आउने भने लेटेस्ट न्युज पनि आयो होला हेर्नु। अब तपाईँलाई म अर्को भिडियोमा चाहिँ म यहाँनिर तपाईँलाई होइन यो ब्रेकिङ न्युज छ, ब्रेकिङ न्युज भनेको चाहिँ अलिक तपाईँलाई यो न्युज पोर्टलको जस्तो देखिन्छ होइन, यसलाई चाहिँ कसरी चेन्ज गर्ने एचटिएमएलको कोडिङबाट भनेर म त्यो पनि सिकाउने छु। र अर्को कुरो भनेको तपाईँलाई मैले यहाँनिर यो यो क्रेडिट लिएको छ यसले होइन, यो यो कलर लिभ भनेर यो क्रेडिट लिएको छ यसले, यो क्रेडिट पनि कसरी चेन्ज गराउने हामीले होइन यो तलपट्टिको फुटरबाट, र यसलाई क्लिक गर्दाखेरि चाहिँ के भने यो पुरै चेन्ज गराउँदाखेरि चाहिँ यसको यो फालेरै चेन्ज गर्दाखेरि चाहिँ यसले चाहिँ रिडाइरेक्ट गर्ने गर्छ होइन, रिडाइरेक्ट गरेर यसकै वेबसाइट देखाउने गर्छ। त्यही भएरको कारणले चाहिँ त्यो झन्झटबाट पनि कसरी हटाउने भनेर मैले तपाईँलाई यसको बारेमा पनि मैले छुट्टै भिडियो बनाउने छु। आजलाई भने यति नै रह्यो। पेज कसरी क्रिएट गर्ने र त्यसमा रहेको लिङ्कलाई हामीले नेपालमा लगाएर कसरी जोड्ने भन्ने कुरा त तपाईँलाई मैले सिकाइसकेँ होइन, अब चाहिँ तपाईँले जान्नुभयो होला। आगामी भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ तलपट्टिको फुटरमा रहेको कुनै क्रेडिट दिएको हुन्छ त्यो क्रेडिट कसरी चेन्ज गर्ने होइन, कुनै कुनैले चाहिँ त्यसलाई पुरै हटाउँदाखेरि चाहिँ त्यसको रिडाइरेक्ट भएर त्यसको वेबसाइटमा पुग्छ, तर वेबसाइटमा नपुग्ने गरेर म तपाईँलाई कसरी चेन्ज गर्ने भन्ने कुरो सिकाउँछु। र अर्को कुरो भनेको तपाईँको जुन मैले त्यहाँनिर अघि ब्रेकिङ न्युजको त्यो ब्रेकिङ न्युजलाई ट्रेन्डिङ कसरी बनाउने भन्ने कुरा भनेको थिएँ होइन, त्यो कुरो पनि म तपाईँलाई एचटिएमएलबाट कसरी एडिट गरेर सिकाउने हो त्यो कुरो म आगामी भिडियोमा सिकाउनेछु। र मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, र कमेन्टहरू छ भने कमेन्टहरू पनि गरिदिनु होला। हस्त, धन्यवाद।